Welcome to this first episode of Basically Speaking. आजको हाम्रो एपिसोड चाहिँ आजको हाम्रो पहिलो एपिसोड चाहिँ हामीले हालसालै नेपाल सरकारको सूचना तथा प्रविधि मन्त्रालयले निकालेको एआई वर्किङ पेपर मा सीमित हुनेछ। मसँग हुनुहुन्छ प्रोफेसर देवेन्द्र थापा। नमस्कार। सो हामी आजको एपिसोडमा चाहिँ यही वर्किङ पेपरको सेरोफेरोमा रहेर एआई र एआई पोलिसी का बारेमा छलफल गर्नेछौँ। सुरुमा सर यो एआई वर्किङ पेपर जुन हाम्रो मन्त्रालयले निकालेको छ त्यसमा जानुभन्दा अगाडि हामीले एआईलाई चाहिँ बेसिकली कसरी बुझ्न सकिन्छ त? इन सिम्पल टर्म्स एआई भनेको आर्टिफिशियल इन्टेलिजेन्स भनेको चाहिँ के हो? Basically speaking, okay. So the idea is हामीले जब इन्टेलिजेन्सको कुरा गर्छौँ सुरुमा चाहिँ त अब हाम्रो सोचाइ के थियो भने इन्टेलिजेन्स भनेको तपाईँले कुनै पनि कुराको बारेमा सोचेर कसरी डिसिजन लिनुहुन्छ हैन। त पहिलाको सोचाइ के थियो भने त्यो इन्टेलिजेन्स ह्युमनमा छ या चाहिँ जुन लिभिङ चिजहरू छ तिनीहरूमा त्यो इन्टेलिजेन्स छ, हामीमा धेरै नै छ डिसिजन मेकिङ इन्टेलिजेन्स। सो आर्टिफिशियल इन्टेलिजेन्स भन्दाखेरि चाहिँ मलाई अलिकति अप्ठ्यारो चाहिँ लाग्थ्यो कि हाउ कैन इन्टेलिजेन्स बी आर्टिफिशियल हैन। तर अब आर्टिफिशियल इन्टेलिजेन्स भनेको अब त्यही कुरा मानिलिउँ कि मैले यो स्ट्याचुलाई चाहिँ त्यो दे पावर दिएँ कि ओके नाउ यु क्यान टेक डिसिजन अन माई बिहाफ हैन। केही पनि मलाई चाहियो भने आई विल आस्क दिस स्ट्याचु एन्ड देन इट विल टेक डिसिजन अन माई बिहाफ। त त्यो चाहिँ आर्टिफिशियल इन्टेलिजेन्स भयो। अब अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अब हामीले मसिनलाई त्यस्तो बनाइदियो होइन, कम्प्युटरलाई चाहिँ सडनली कम्प्युटरले पो सोच्न थाल्यो कि त्यो भनाइ हो एउटा चाहिँ आर्टिफिशियल जर्नल इन्टेलिजेन्स भन्छौँ जुन कि ह्युमन इन्टेलिजेन्स हामीले जस्तै सोच्न सक्ने डिसिजन लिन सक्ने त्यो पावर चाहिँ अब मसिनले लिँदैछ बिस्तारै। त आर्टिफिशियल इन्टेलिजेन्सले साधारण तरिकाले बेसिकली स्पिकिङ कसैले पनि मान्छेले जस्तो डिसिजन लिन सक्ने कम्प्युटर सिस्टम भयो, त्यो चाहिँ आर्टिफिशियल इन्टेलिजेन्स भयो। अब यसको महत्त्व त अब विश्वव्यापी नै सबैजनाले आर्टिफिशियल इन्टेलिजेन्सकै बारेमा चाहिँ अहिलेको युग भनौँ न, हामीसँग किताबहरू पनि छन्, द एज अफ एआई भनेर पनि छ होइन। जस्तै हामी एज अफ एआईमा छौँ होइन सर। अनि अलिकति सरले प्रकाश पनि पार्नुभयो कि आर्टिफिशियल इन्टेलिजेन्सलाई कसरी सजिलो तरिकाले बुझ्न सकिन्छ भनेर। अब यसमै रहेर चाहिँ आर्टिफिशियल इन्टेलिजेन्स आफैमा एउटा इम्पोर्टेन्ट टपिक हो, तर यसको लागि चाहिँ पोलिसी चाहिँ किन चाहियो हामीलाई भनौँ न? पोलिसी चाहिँ किन इम्पोर्टेन्ट भयो एआई पोलिसी? त्यसलाई चाहिँ अब सजिलो तरिकाले भन्दा जस्तो मैले भने सपोज अब यो स्ट्याचु यो मसिनले चाहिँ अन माई बिहाफ डिसिजन लिन थाल्यो। अब जबसम्म मेरो कन्ट्रोलमा थियो तबसम्म ठिक छ होइन, मैले पानी ल्याऊ भने चाहिँ पानी ल्याउने होइन, भात पकाउने भात पकाउने फर इक्जाम्पल। तर भोलि चाहिँ उसले आफै डिसिजन लिन थाल्यो कि उसले चाहिँ होइन म भात पकाउँदैन, दाल खाने खाऊ होइन, भात चाहिँ बनाउँदैन भनेर सोच्न थाल्यो। सपोज मेरो डेटाहरूलाई लगेर चाहिँ सोसियल मिडियामा चाहिँ फ्ल्यास गर्न थाल्यो होइन, उसले चोर्न थालेर कताबाट मेरो डेटाहरू चाहिँ यताउता चाहिँ नभएको कुराले लिएर चाहिँ मलाई देखाउन थाल्यो। त्यहाँ त हामीलाई केही पोलिसी चाहियो नि त होइन। सो वी निड सम पोलिसी कि यसलाई कुन रेगुलेट गर्नलाई चाहिँ एउटा पोलिसी चाहियो नि त। सो आई थिङ्क द्याट्स वेयर वी निड पोलिसी टु एक्चुली कन्ट्रोल रेगुलेट एन्ड मोनिटर दिस आर्टिफिसियल इन्टेलिजेन्स। भनेपछि जस्तै पोलिसीलाई हेर्ने हो भने चाहिँ विश्वव्यापी रूपमा नै विभिन्न देशहरू हुन त अब यो कुराको सुरुवात इनिसिएसन चाहिँ वेस्टर्न कन्ट्रिजहरूले लिएको छ, तर हामीले के देख्न सक्यौँ अब नेपालकै यो पोलिसी पेपर आइसकेपछि चाहिँ हामी जस्तो नेपाल जस्तो देश अल्प विकसित देश भनौँ ले पनि यसमा चाहिँ कदम लिइरहेको देखियो, जुन चाहिँ एउटा पोजिटिभ साइन पनि हो। अब यो विषयमा छिर्दा अब चाहिँ पोलिसी यो मन्त्रालयले निकालेको प्रतिवेदनलाई अब प्रवेश गर्दाखेरि चाहिँ सरले सरस्वती यसलाई हेर्नु पनि भएको छ। यो पोलिसीलाई चाहिँ सरले कसरी हेर्नुभयो भन्नाले यस यो भित्रका विषय सन्दर्भ अनि यसका कन्टेन्ट र यसको पोलिसी एजेन्डाहरूलाई चाहिँ सरले कसरी हेर्नुभयो? एक्सक्युज मलाई चाहिँ बीचमा चाहिँ जोक गर्ने बानी छ, त्यो भएर चाहिँ ओफेन्ड नहुनु चाहिँ कसरी हेर्नुभयो भन्दाखेरि मलाई चाहिँ यसरी हेरेँ भन्नु मन लाग्छ कि
ओके सो जुन यो अवधारणा पत्रको जुन कुरा भयो आई थिङ्क इट्स अ भेरी गुड इनिसिएटिभ बडा टाइमली पनि छ होइन मैले पढेँ डिटेलसँग पढेँ त मैले यो भन्न सक्छु कि यो राम्रो इनिसिएटिभ हो एटलिस्ट अवेर चाहिँ रहेछ होइन अवेर हुनु जरुरी छ अब मेरो तर्फबाट भन्ने हो भने त हामी पहिला त यो सोच्नुपर्छ कि हामी रेडी छौँ कि छैनौँ होइन किनकि अहिले त डिजिटलाइजेसनको पनि एउटा फेज छ नि त सो एआई एक्चुअली भन्यो भने इन्टरडिपेन्डेन्ट छन् कि तिनीहरू एआई आफै पनि काम गर्न सक्छ तर त्यसको बेस त चाहियो नि त सो डिजिटलाइजेसनले चाहिँ त्यो एउटा बेस दिन्छ बिग डेटा भनौँ या चाहिँ एनालिटिक्स भनौँ या जे पनि छ होइन सो कुरा आउँछ कि के हामीसँग त्यो पहिला त्यो फ्रेमवर्क छ त होइन र त्यो फ्रेमवर्क कतिको सिक्योर छ अनि त्यसपछि चाहिँ एआई जस्तो मैले एउटा सानो ओपिनियन पनि लेखेको थिएँ आर्टिकल कि होइन एआई फर वाट एआई फर हुम एन्ड हाउ आर वी गोइङ टु इम्प्लिमेन्ट त्यो कुरा चाहिँ हुनुपर्छ होइन त्यही नि आई वाज ट्राइङ टु अन्डरस्ट्यान्ड कसरी गरेछ भने सरले चाहिँ यो प्रतिवेदन पढिसक्दाखेरि चाहिँ एआई फर हु भन्ने प्रश्नमा चाहिँ सरले के उत्तर पाउनुभयो त यो प्रतिवेदनबाट द्याट्स अ गुड क्वेसन किन भन्नुहुन्छ गुड मैले यस कारण भने किनकि त्यो अझै क्लियर चाहिँ छैन यो कन्सेप्ट पेपरमा होइन जर्नल आर्टिफिसियल इन्टेलिजेन्सको ग्लोबल फिनोमेना ग्लोबली के हुँदैछ र कुन कन्ट्रीले कसरी कस्तो खालको पोलिसी बनाछ भन्ने चाहिँ एउटा समरी जस्तो चाहिँ मैले पाएँ तर एक्ज्याक्टली नेपालको कन्टेस्टमा यो कसको लागि हो त के को लागि हो कसरी गर्ने भन्ने चाहिँ त्यो अझै मैले त्यति क्लियर आन्सर चाहिँ पाउन सकिनँ यसबाट चाहिँ यो पहिलो एफर्ट भएर पनि होला त्यो यस्तो धेरै कुराहरू चाहिँ मैले पनि पढिसक्दाखेरि पनि धेरै क्लियरली चाहिँ आएको छैन सुरुमा चाहिँ यसो गरौँ न सर जस्तै यसका चाहिँ बलियो पाटाबाट स्टार्ट गरौँ यो पोलिसी का अब इफ यु हेभ टु टेल अस वाट आर इट्स स्ट्रेन्थ्स यो पोलिसीको स्ट्रेन्थ्स चाहिँ के देख्नुहुन्छ तपाईँले अलिकति त तपाईँले भनि पनि सक्नुहुन्छ यो एउटा स्ट्रेन्थ त मैले भने कि इट सोज कि हामी अवेर छौँ होइन हामीले चाहिँ यस्तो कन्सेप्ट पेपर या चाहिँ यस्तो पोलिसी चाहिन्छ त्यसको तर्फ चाहिँ इट्स अ भेरी गुड इनिसिएटिभ है र यसमा चाहिँ एक्चुली सर्टेन सर्वे चाहिँ गर्नुभएको छ उहाँहरूले कस्तो खालको एआई एप्लिकेसन्सहरू चाहिँ चलिरहेको छ यहाँ भनेर होइन नेपालमा को कन्टेक्समा जस्तो एग्रिकल्चर एजुकेसन या टुरिज्ममा चाहिँ या मेडिकलको सेक्टरमा कसरी युज गर्न सकिन्छ भनेर चाहिँ अब मेबी त्यसलाई फ्युचरमा डेफिनेटली रिफाइन गर्नुहुन्छ अझै स्पेसिफिक बनाउनुहुन्छ सो त्यो चाहिँ स्ट्रेन्थ छ कि एटलिस्ट दे प्रोभाइडेड वान प्लेटफर्म टु डिस्कस अबाउट दिस होइन सो इट्स अ गुड इनिसिएटिभ अब यसको जस्तै अब यसको भित्री विषयमा छिर्दाखेरि चाहिँ जस्तै यस्तो प्रतिवेदन यस्ता अवधारणा पत्र त पहिला पनि आयो जस्तै अब सरले पनि अगाडि कुरा गर्नुभयो नि कि हामीले चाहिँ एआई को बारेमा कुरा गरिरहेका छौँ तर नेपालको विषयमा अथवा नेपाल जस्तो देशको विषयमा चाहिँ हामी तयार छौँ कि छैनौँ भनेर पनि सोच्नुपर्ने हुन्छ जस्तै डिजिटलाइजेसन को कुराहरू पनि योसँग अन्तर सम्बन्ध राख्छ जस्तै यस्ता प्रतिवेदन पहिला पनि आएको थियो जस्तै डिजिटल नेपाल फ्रेमवर्क भन्ने पनि प्रतिवेदन आएको थियो जसले चाहिँ एआई को बारेमा चाहिँ त्यति सेन्ट्रली कुरा गरेको थिएन तर डिजिटलाइजेसनको बारेमा कुरा गरेको थियो र त्यसले पनि डिजिटलाइजेसनलाई चाहिँ हामीले कसरी विभिन्न क्षेत्रमा नेपालको विकास क्षेत्रहरू आइडेन्टिफाई गरेको थियो त्यो प्रतिवेदन र यो प्रतिवेदन बीच के अन्तर सम्बन्ध भेटाउनु भयो सरले यो पेपरमा चाहिँ स्पेसिफिकली मेन्सन चाहिँ गरेको छैन कसरी त्यो दुईटा कनेक्टेड छन् भनेर होइन तर भन्नुभएको छ कि हामीसँग चाहिँ डिजिटल फ्रेमवर्क आई थिङ्क इट्स डिजिटल नेपाल फ्रेमवर्क त्यसको कुरा चाहिँ गर्नुभएको छ तर दुईटाको अन्तर सम्बन्धको बारेमा चाहिँ मैले त्यति हेरेन देखेन होइन र एउटा जुन अब डिजिटल फ्रेमवर्ककै कुरा गरौँ होइन त्यो पनि कस्तो छ भने यु नो हामी त आइसिटी फर द रिसर्च गर्छौँ नि त कन्टेक्स्ट कति इम्पोर्टेन्ट हुन्छ होइन पहिला बुझ्नुपर्छ कि वाट आर द एरियाज वेयर वी निड टु एक्चुअली फोकस अन त्यो चाहिँ अलिकति
मेरो ख्यालमा रिफाइन हुँदै जान्छ होला अहिले त्यो रिफाइन छैन त्यो डिजिटल फ्रेमवर्कमा पनि बडा ब्रड थियो कि यस्तो लाग्थ्यो कि वी आर गोइङ टु डु एभ्रिथिङ एन्ड यु नो इट्स नट पोसिबल होइन त्यो त नर्वे जस्तो विकसित मुलुकले पनि सबै कुरा गर्छ भनेर त सक्दैन होइन उनीहरूको फोकस छ कि ओइल इन्डस्ट्री भयो तपाईँको चाहिँ एजुकेसन भयो या चाहिँ वेलबिङहरू भयो तिनीहरूमा फोकस गरेर चाहिँ त्यसरी स्ट्राटेजी बनाउँदैछ नि त सो आई थिङ्क अहिले जुन डिजिटल फ्रेमवर्क छ जुन अलिकति मेच्योर छ त्यसको र यसको जुन चाहिँ त्यो फ्युचरमा चाहिँ त्यो आउँछ होला मोर रिफाइन मोर स्पेसिफिक बेस्ड अन द एक्चुअल रिसर्च होइन सो यसलाई यसरी पनि बुझ्न सकिन्छ कि यो प्रतिवेदनले चाहिँ जुन चलिरहेको अरू प्रतिवेदनहरू छन् अथवा अरू फ्रेमवर्कहरू छन् त्यसलाई चाहिँ अलिकति अझै कङ्क्रिटली चाहिँ लिङ्क गर्न चाहिँ अलिकति कनेक्ट गर्न चाहिँ अझै इम्प्रुभ गर्दै जानुपर्ने जस्तो देखियो त त्यसो भयो नि सर त्यो त गर्नै पर्छ उहाँले चाहिँ इन्ट्रेस्टिङ छ एआई इकोसिस्टमको कुरा चाहिँ गर्नुभएको छ कि इकोसिस्टम चाहिन्छ भनेर होइन तर त्यो बडा ब्रिफली छ कि अनि त्यो भनौँ मलाई लाग्छ यो पत्र त सबै आम जनता सबैले बुझ्ने खालको हुनुपर्छ भन्ने कुरा होइन नट फर द ट्याक्स सेभी कि जसले एआई गरेछ त्यसले मात्रै बुझ्ने भयो भने त के मतलब भन्यो नि त्यसको होइन सो अहिले चाहिँ अलिकति के छ भने यु सी लट अफ टेक्निकल जार्गन्स कन्सेप्ट्सहरू के सो त्यो मैले के सोचेँ त्यही भने वेन दे टक अबाउट एआई इको सिस्टम दे विल टक अबाउट दिस डिजिटल फ्रेमवर्क या चाहिँ तपाईँको साइबर सिक्युरिटी पोलिसी छ अनि अरू पनि केही पोलिसीहरू होला होइन सूचना तथा सञ्चारको चाहिँ पोलिसीहरू त्यसलाई इन्टरकनेक्ट गरेर देखाउनु भएको छ कि कुनै मोडल भन्यो त्यो चाहिँ एज आई अगेन सेड इट्स अ कन्सेप्ट पेपर सो आई थिङ्क इट विल बी नाइस टु इन्टिग्रेट द्याट इन द फ्युचर जस्तै सरले अघि जस्तै यहाँ कुरा आयो जस्तै कतिको कन्टेक्स्ट स्पेसिफिक छ अथवा नेपालकै कन्टेक्स्टमा कतिको ग्राउन्डेड छ यो पोलिसी भनेर कुरा गर्दाखेरि चाहिँ सरले जस्तै अलिकति कुरा त गर्नुभयो कि कन्टेक्स्ट स्पेसिफिक हुनुपर्छ भने तर अहिलेको जस्तै अहिले जुन करेन्ट यो ड्राफ्ट छ होइन यो प्रतिवेदनको ड्राफ्ट छ यसमा चाहिँ के कुराहरू अझै सुधारिनुपर्छ जस्तो लाग्यो जसले चाहिँ अझै यसलाई ग्राउन्डेड बनाओस् नेपालको कन्टेक्स्टमा मलाई एउटा चाहिँ एन्ड आई डोन्ट नो आइएम नट अवेर अबाउट द्याट उहाँले चाहिँ सर्वे गर्नु भएको छ होला स्टडी गर्नु भएको छ होला होइन मैले त जस्ट रिड मात्रै गरेछु तर एज ए आउटसाइडर रिडर मलाई त्यो अझै मैले त्यो कन्टेक्स्ट चाहिँ बुझेन कि स्पेसिफिक एरिया के हो त के चिजमा प्रायोरिटाइज गर्दैछ फर इक्जाम्पल एउटा दिन्छु अब उहाँले चाहिँ टुरिज्म भन्नुभयो विच इज रियली टप प्रायोरिटी अफ नेपाल होइन त्यो त सबैलाई थाहा छ तर अब त्यहाँ इक्जाम्पल दिनुहुन्छ कि भर्चुअल टुर भर्चुअल गाइड एम्बेडेड नाउ यु नो नेपाल नर्वेबाट कुनै पनि टुरिस्ट नेपालमा जान्छ टु एक्चुअली फिल द रियल गाउँ होइन पहाड सो वहाँ गएर आई डोन्ट थिङ्क दे वुड लाइक टु युज भर्चुअल टुर होइन सो त्यो अनि त्यो के भयो भने त्यो देखेन क्या कनेक्टेड देखेन त्यहाँ चाहिँ सो अरू पनि जस्तो छ एग्रिकल्चरमा त ब्रड इक्जाम्पल भयो क्या तर हाम्रो एग्रिकल्चर एक्चुली नेपालमा चाहिँ त्यहाँबाट बल्ल चाहिँ स्पेसिफिक पोलिसी बन्छ नि त अदरवाइज त तपाईँले पोलिसी बनाउनु भयो ग्रान्ड डिजाइन यो फेरि थाकै त्यस्तै हुन्छ आई विल मेक इट सिङ्गापुर इन 10 year भने जस्तो हुन्छ होइन सो आई थिङ्क अझै यसलाई ग्राउन्ड गर्नुपर्छ रिसर्चमा होइन अझै मोर ग्राउन्डेड इन द नेपालीज कन्टेक्स्ट त्यो चाहिँ मलाई लाग्छ सो भनेपछि अलिक धेरै नै एम्बिसियस देखियो अहिलेको पोइन्टमा चाहिँ पोलिसीले जति पनि कुराहरूलाई टच गरेको छ होइन अहिले धेरै एम्बिसियस छ आई ट्राई टु कम्पेयर विथ नर्वेजियन मैले उहाँको एआई कन्सेप्ट पेपर पनि हेरेँ कि यसलाई गर्दाखेरि चाहिँ उहाँको बडा स्पष्ट छ कि एन्ड नो टेक्निकल जार्गन होइन डिप लर्निङ यताउता त्यो त सबैलाई त्यो भनेर कुनै फाइदा छ नि यसको एप्लिकेसन के छ त्यसमा कुरा गर्नु पऱ्यो कि एआईको ब्याकग्राउन्डमा के चलिरहेछ त्योसँग त आम जनतालाई मतलब छैन नि त एउटा फार्मरलाई इट डजन्ट गिभ अ शिट अबाउट कम्प्लेक्स एल्गोरिदम या चाहिँ डिप लर्निङ मसिन लर्निङ उहाँलाई के छ भने मलाई चाहिँ आलु उगाउनु पर्यो होइन त्यो एआईले मलाई के गर्छ त अनि मैले रिसर्च गर्दा चाहिँ त्यस्तै हुन्थ्यो कि जाँदाखेरि म जब मैले म्याग्दीमा चाहिँ गर्दैछु त एउटा महिला आउनुभयो नि यो कम्प्युटरबाट चाहिँ के अरे सुन्तला बेच्न मिल्छ अरे कसरी यसको अगाडि राख्यो भने आफै बेच्ने हो भन्नुहुन्थ्यो कि सो वी हेभ टु मेक दिस क्लियर कि दिस शुड अन्डरस्ट्यान्ड द एप्लिकेसन त्यो महिलालाई यो चाहिँ थाहा थियो कि योबाट केही हुन्छ भनेर तर त्यो सिम्प्लिफाइड गरिदिनु पर्यो नि त प्रोसेस
त्यो चाहिँ somewhere I think it needs to do that. जस्तै हाम्रो यो पडकास्ट सिरिजको पनि वान अफ द सेन्ट्रल एम्स भनौँ चाहिँ कुराहरू जस्तै आर्टिफिसियल इन्टेलिजेन्स यस्तै इस्युजहरूलाई चाहिँ सिम्प्लिफाई गर्ने अथवा चाहिँ आम जनमानसले बुझ्ने तरिकाले चाहिँ डिस्कोर्स गर्ने होइन हो। त्यही भएर चाहिँ जस्तै अब धेरै यो आर्टिफिसियल इन्टेलिजेन्स योभन्दा अगाडि बिग डेटा, त्योभन्दा अगाडि अझै 10-20 वर्ष अगाडि चाहिँ इन्टरनेट चाहिँ यस्तै हाइप क्रिएट गर्न मलाई चाहिँ यो धेरैजनाको क्रिटिसिजम पनि हो कि एआई यो अर्को कुनै ठुलो हाइप हो कि यसबाट चाहिँ सरले चाहिँ यो त्यस्तै अहिले चाहिँ एकदम तातो विषय छ 5 वर्षपछि अर्को कुनै एरिया होला यस्तै हाइप लिन सक्ने, एआई कतै हराउला हैन। सरको बुझाइ अनुसार चाहिँ अब हाइप नहोस् भन्ने हामी सोचौँ होइन सर। हाइपै भइराख्न नदिनलाई चाहिँ नेपाल सरकार अथवा अरू स्टेक होल्डर्स अरू एस्पेक्ट्स अफ सोसाइटीले चाहिँ कसरी चाहिँ एआईलाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सलाई चाहिँ मोर युजफुल तरिकाले आफ्नो काम आफ्नो एरियामा चाहिँ इन्टिग्रेट गर्न सक्न सक्छ जस्तो चाहिँ सरलाई फिल हुन्छ। यसको चाहिँ दुईटा पार्ट छ होइन। एउटा हाइप पनि छ कि अब चाहिँ एलन मस्कले चाहिँ न्युरोलिङ्क चाहिँ ब्रेनमा कनेक्ट गर्दैछ अरे होइन। त्यसपछि चाहिँ मान्छे चाहिँ आधा साइबर्ग हुन्छ एन्ड देन दे विल बी डुइङ समथिङ युटोपिया क्रिएट हुन्छ भन्छ। उसले चाहिँ ब्रेनमा चाहिँ कनेक्ट गरेर डाइरेक्ट अब कम्प्युटर र ह्युमन कम्प्युटर इन्टरफेस क्रिएट गर्दैछ होइन, जसले चाहिँ के गर्ला यो गर्ला त्यो गर्ला भन्ने छ। तर त्यस्तो युटोपियन आइडियामा चाहिँ स्टिल म बिलिभ गर्दैन होइन। तर फेरि यो कम्प्लिट हाइप हो त भने त्यसमा पनि त्यो चाहिँ होइन। बिकज इफ यु सी दिस बुक्स होइन, अब सुपर इन्टेलिजेन्स छ या चाहिँ एज अफ एआई भन्ने छ। यिनीहरू चाहिँ रिसर्चरहरू नै होन् होइन, कम्प्युटर साइन्टिस्ट फिलोसफर। सो उनीहरूले फ्याक्चुअल कुरा गरिरहेछ कि जस्तै काइफुल्लीले चाहिँ दिएकै छ 40 सम्म चाहिँ कस्तो खालको एप्लिकेसन्सहरू आउँछ होइन। सो यो हाइप त्यो हिसाबमा चाहिँ होइन। तर एज मैले भने जस्तो भोलि चाहिँ सडनली एउटा मसिन आउला जस्तो साइफाई मुभीमा देखाउँछ होइन, त्यसले चाहिँ सबलाई कन्ट्रोल गरिरहेछ पुरै यता र उता। त्यो स्टेजमा चाहिँ स्टेज हामी छैनौँ, बट आई डोन्ट नो वाट विल ह्यापन इन अनदर 100 years। तर अहिले चाहिँ त्यो चाहिँ छैन एटलिस्ट। तर यसको युसेज चाहिँ छ। अब तपाईँ हेर्नुहोस् आफै कि यो डिजिटल टेक्नोलोजीले गर्दाखेरि हाम्रो जस्तो सानो कन्ट्री पनि इन्टरनेसनल मार्केटमा चाहिँ कम्पिट गर्न सकिरहेछ कि होइन। सो अहिले के छ भने एल्गोरिदमको जमाना छ नि त होइन। तपाईँको जुन अब यो कुरामा चाहिँ हामीले आफ्नो स्किल म्यान पावरलाई कसरी तयार गर्न सकिन्छ त, त्यो एउटा ओपन सर्भिस सेक्टर छ कि। र तपाईँलाई अहिले भन्यो भने एमआइटी हार्वर्डै जानु पर्दैन नि त, तपाईँ घर बसेर नेपालमै बसेर पनि यु क्यान लर्न अबाउट दिस प्रोग्रामिङ स्किल्स एन्ड अल द्याट होइन। सो मलाई लाग्छ हाम्रो गभर्मेन्टले एजुकेसन स्पेसली एजुकेसन सेक्टरमा चाहिँ स्टेम भन्छ नि हामी होइन, साइन्स टेक्नोलोजी इन्जिनियरिङ एन्ड म्याथमेटिक्स। सो यसमा चाहिँ फोकस गर्न जरुरी छ। र यो म्यान पावर स्किल म्यान पावर हामीले तयार गर्न सकेन भने त्यसपछि त्यो युटोपियन डिजास्टर त होइन, तर वी विल बी सो मच एक्सक्लुडेड फ्रम द मेन डेभलपमेन्ट मेन स्ट्रिमबाट चाहिँ होइन। बडा गाह्रो हुन्छ क्याचअप गर्न चाहिँ। र यसको छ हाम्रो जस्तो कन्ट्रीमा एज आई सेड यदि सर्भिस सेक्टर क्रिएट गर्न सक्यो भने नयाँ युथहरू चाहिँ हामीले दिन सक्यो भने होइन, त उनीहरू वहीँ बसी पनि इन्टरनेसनल मार्केटमा चाहिँ इम्प्लोइमेन्ट लिन सक्छन्। त्यो चाहिँ पोसिबिलिटी छ। जस्तो सर यो प्रतिवेदन निकाल्दा पनि मन्त्रालयले चाहिँ आम जनता सँग पनि फिडब्याक मागेको छ होइन सर। सो यदि तपाईँले चाहिँ अब फिडब्याक दिनु पर्यो भने हाम्रो सूचना तथा प्रविधि मन्त्रालयलाई यही प्रतिवेदन माथि तपाईँले केही फिडब्याक दिनु पर्यो भने चाहिँ कुन चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू छन् जुनमा चाहिँ सुधार गर्नुपर्ने छ, अथवा यसलाई अघि कुरा गरेर मोर रिफाइन गरेर मोर कन्टेक्चुअल मोर ग्राउन्डेड बनाउनको लागि चाहिँ के गर्नुपर्छ? सो आई थिङ्क यो यसलाई रिफाइन गर्ने एउटा तरिका के हो भने जस्तो हामीले स्टार्ट गरेछौँ बेसिकली स्पिकिङ
त नेपालमा पनि यस्तो इनिसिएटिभ लिन पर्यो कि दे हेभ टु गो टु द प्लेटफर्म्स होइन आम मान्छेहरूसँग कुरा गरेर उहाँहरूलाई चाहिँ अवेर गराएर त्यो हाइप होइन कि रियल यसको युसेज के छ एलिमेन्ट्री स्कुलमा गएर बच्चाहरूलाई चाहिँ होइन त्यहाँ सिकाउने कि यसको के एडभान्टेज डिसएडभान्टेज के छ किनकि एआईको त फेरि सिक्युरिटीमा पनि छ नि त कन्सिक्वेन्सेस होइन त्यो सब कुराहरू चाहिँ त्यहाँबाट चाहिँ स्टार्ट गर्नुपर्छ सो इट सुड गो टु इच एन्ड एभ्री भनौँ पुरै 3 करोडमा त नजाला पनि दे सुड ह्याभ द्याट एटिट्युड कि सबै 3 करोड जनताले बुझोस् कि यो के हो भने चाहिँ होइन त खालि युनिभर्सिटी या चाहिँ कोही भनौँ तपाईँको मिनिस्ट्रीलाई मात्र राखेर अनि चाहिँ क्लोज रुममा चाहिँ बनाएर चाहिँ त्यो चाहिँ इफेक्टिभ हुँदैन यदि यो एउटा पहिलो चाहिँ अनि त्यहाँबाट चाहिँ आई थिङ्क दे विल बी एबल टु फिगर आउट कि एक्चुअल प्रायोरिटी एरिया कहाँ छ when you know the priority area जस्तो एजुकेसन भनौँ या चाहिँ एग्रिकल्चर भनौँ या चाहिँ टुरिज्म छ या इन्कम जेनेरेसन जस्तो इन्टरप्रेन्योरसिप कति आइरहेछ होइन स्टार्टअपहरू त्यहाँबाट बल्ल स्पेसिफिक थाहा लाग्छ कि स्ट्रेटेजी कसरी बनाउनु त भनेर चाहिँ अदरवाइज तपाईँले बनाउनु भयो विदाउट नोइङ द कन्टेक्स्ट होइन जस्ट टेकिङ फ्रम हियर एन्ड देयर साउथ अमेरिकामा छ यताउता छ नर्वेमा छ द्याट्स नट गोइङ टु वर्क एउटा भनाइ छ नि सर अङ्ग्रेजीमा सल्युसन्स लुकिङ फर अ प्रब्लम भने जस्तो त्यस्तो नहोस् होइन एउटा कुरा त्यही चाहिँ जस्तै सकेसम्म चाहिँ अब धेरै एम्बिसियस सरको बुझाइमा चाहिँ अहिले यो पोलिसी धेरै एम्बिसियस छ धेरै कुराहरू धेरै इक्जाम्पल्सहरू बाहिर देशको इक्जाम्पल्सहरू छ हामीले अब कन्क्लुड गर्नु पर्दाखेरि चाहिँ यो प्रतिवेदन अझै ग्राउन्डेड हुनसक्छ अझै कन्टेक्चुअल हुनसक्छ र यसमा चाहिँ नेपालसँग सम्बन्धित नेपालको विकास क्षेत्रहरूसँग सम्बन्धित समस्याहरू के छन् र त्यो समस्यालाई चाहिँ एआई पनि फेरि एउटा एआई भनेपछि एउटा पर्टिकुलर टेक्नोलोजी भन्दा पनि धेरै वाइड रेन्ज अफ टेक्नोलोजिज हुन्छ त्यो कुन चाहिँ एआई यसमा चाहिँ काम लाग्छ यो समस्यालाई हेर्न सकिन्छ भन्ने कुरामा पनि अलिकति काम गर्नुपर्ने चाहिँ देखियो होइन सर हजुर किनकि जस्तो मैले स्पेसिफिक पोइन्ट आउट गर्दाखेरि चाहिँ होइन प्रतिवेदनकै कुरा गरौँ त स्पेसिफिकली भन्दाखेरि एउटा त मैले ल्याङ्ग्वेजको चाहिँ च्यालेन्ज देखेँ अब कस्तो छ भने समटाइम्स इट लुक्स लाइक दे आर युजिङ द अर्डिनेरी ल्याङ्ग्वेज इङ्ग्लिसमै हालिदिनु भएछ सेन्टेन्स होइन कोही चाहिँ एकदमै गाह्रो नेपालीमा छ जस्तो कृत्रिम बुद्धिमत्ता होइन आर्टिफिसियल सो आई डोन्ट थिङ्क कि अर्डिनेरी मान्छेले कृत्रिम बुद्धिमत्ता भनेर चाहिँ बुझ्ला जस्तो लाग्दैन कि सो एआई भने जसले पनि बुझ्छ जान्छ होइन आर्टिफिसियल इन्टेलिजेन्स भने जसले पनि बुझ्छ तर त्यो शब्द चाहिँ इङ्ग्लिसमा छैन अर्को के छ भने तपाईँको देयर आर सम टाइपोज अल्सो जस्तो इमिटेसन गेमको ठाउँमा लिमिटेसन गेम लेख्नुभएछ होइन कुनै प्याराग्राफ चाहिँ स्ट्रक्चरको कुरा गर्दैछु अब चाहिँ कुनै प्याराग्राफ चाहिँ तपाईँको रिपिटेड छ कि जुन तपाईँले चाहिँ स्टार्टिङमा लेख्नुभएको छ त्यही फेरि इन्ट्रोडक्सनमा आउँछ अनि त्यही फेरि कतै रिपिट भएको जस्तो लाग्छ कि अनि जस्तो उहाँले चाहिँ प्रिन्सिपल लेख्नुभयो एआई प्रिन्सिपल एथिकल प्रिन्सिपल्स फ्रम युएन 10वटा कतिवटा पोइन्टहरू छ होइन तर मैले के देखेन भने ठिक छ त्यो पोइन्टबाट अब नेपालको लागि के डिराइभ गर्ने त कि त्यो अल द पोइन्ट्स आर रेलेभेन्ट इन आवर कन्टेक्स्ट होइन छैन नि त भनौँ सेल्फ ड्राइभिङ कारको चाहिँ पोलिसी नर्वेले निकाल्ला क्यान आई मिन इमेजिन कि सेल्फ ड्राइभिङ कार इन काठमाडौँ यो स्टेजमा त के हामीलाई त्यो रेलेभेन्ट छ त वी सुड नट प्रायोरिटाइज द्याट काइन्ड अफ होइन जति पनि यहाँ लेख्नु उहाँले दिनुभएछ जति पनि इक्जाम्पलहरू मलाई के लाग्छ त्यो इक्जाम्पलबाट अब नेपालको कन्टेक्स्टमा जुन हाम्रो फोकस एरियाहरू छ त्यसको लागि स्ट्राटेजी कसरी बनाउँछ आई थिङ्क द्याट्स समथिङ विच इज भेरी स्पेसिफिक कमेन्ट आज चाहिँ जस्तो सर्वे गर्नुभएछ उहाँहरूले एउटा फिगर छ त्यहाँ होइन उहाँले त्यसमा चाहिँ बायोमेट्रिक्स च्याट नाम दिनुभएछ कि पर्टिकुलर एपको चाहिँ द्याट्स नट अनि एउटा चाहिँ एग्रिकल्चर भन्नुभएछ होइन त्यो कम्पेरिजनै अजिब छ लाग्छ कि सो मेरो सोचाइ के थियो भने उहाँले चाहिँ प्रायोरिटाइज सेक्टरहरू के छ र त्यो सेक्टरमा त केही पनि एप युज गर्न सकिन्छ नि त एग्रिकल्चर एजुकेसन टुरिज्म एन्टरप्रेन्योरसिप यो एरियालाई चाहिँ फोकस गरेर त्यहाँ चाहिँ एआईको चाहिँ एप्लिकेसन्सहरू के चलिरहेछ नेपाल कन्टेक्स्टमा र चाहिँ कस्तो भयो भने राम्रो हुन्छ अनि त्यो तबसम्म हुँदैन जबसम्म उहाँले डायलग्स गर्नु हुँदैन कन्भर्सेसन चल्दैन होइन सबैको चाहिँ इनपुट लिनु हुँदैन सो त्यो तर बट इट्स रियली गुड इनिसिएसन एन्ड आई विश अल द बेस्ट फर द टिम सो यसको यो प्रतिवेदनको बारेमा त धेरै घण्टासम्म लामो गफ चल्न सक्छ होइन अब
धेरै कुरा त आइसक्यो सरको बुझाइमा यो प्रतिवेदनको बलिया पक्ष र धेरै कमजोर पक्षहरूको बारेमा पनि हामीले छलफल गर्यौं। अब अलिकति हाम्रो एपिसोडलाई अब अन्त्य गर्नको लागि चाहिँ यहाँ हामीसँग केही किताबहरू छन् जुन चाहिँ सरले नै सेलेक्ट गरेर ल्याउनु भएको छ। अघि सरले भने अनुसार चाहिँ हामीले सकेसम्म आर्टिफिशियल इन्टेलिजेन्सलाई हाइप जसरी क्रिएट नगरेर हैन एकदम एभ्रीडे युजमा डेली युजमा चाहिँ कसरी यो प्रब्लम्सहरूलाई डेभलपमेन्टको प्रब्लम विकासको प्रब्लमहरूलाई कसरी एड्रेस गर्न सकिन्छ हैन। किनभने मलाई अहिले त गाह्रै होला कि एआईले चाहिँ सबै कुरा चाहिँ सल्भ गरिदिन्छ हाम्रो अहिलेसम्म सल्भ गर्न नसकेको प्रब्लमहरूलाई सल्भ गरिदिन्छ भन्ने छैन। तर केही सरको सजेस्टेड रिडिङ्स छ जस्तै यो किताबहरूको बारेमा चाहिँ ब्रिफली भनिदिनुहोस् कि प्रत्येक किताबले चाहिँ कसरी चाहिँ आर्टिफिशियल इन्टेलिजेन्सलाई डिमिस्टिफाई गर्न हेल्प गर्छ सो द्याट आवर भ्युवर्स क्यान अल्सो लुक फर्दर रिड फर्दर अबाउट आर्टिफिशियल इन्टेलिजेन्स। स्योर स्योर। जस्तो तपाईँको यो सुपर इन्टेलिजेन्स भनेको चाहिँ यसले चाहिँ एउटा ब्याकग्राउन्ड दिन्छ कि सो एआई भनेको के हो भनेर बुझ्नलाई चाहिँ होइन कसरी काम गर्छ यो चाहिँ अब यसरी लेखेको छ कि यो टेक्निसियन कम्प्युटर साइन्टिस्टले नभएर जसले पनि बुझ्न सक्छ होइन। त यो एउटा यो किताब छ यहाँबाट थाहा लाग्छ कि यसको च्यालेन्जेस के हुनसक्छ होइन र अपर्च्युनिटिज के छ भनेर चाहिँ। सो यस्तो छ इट्स अ भेरी न्यू एरिया इभन डेभलप वर्ल्डलाई पनि थाहा छैन कि कस्तो खालको पोलिसी बनाउने भने दे आर अल्सो डुइङ इट भेरी रिफ्लेक्टिभ वेमा चाहिँ केही भइरहेछ त्यसको बेसो बनिरहेछ होइन। त्यो त्यसपछि तपाईँको यो पनि मास्टर स्लेभ भन्ने छ होइन। मास्टर स्लेभ भनेको चाहिँ अब यो रोल पहिला हामी मास्टर थियो टेक्नोलोजी स्लेभ थियो बीचमा चाहिँ दोस्ती भयो अब फेरि यो मास्टर हुँदैछ हामी स्लेभ हुँदैछ होइन। त्यस्तो खालको कहानी छ कि अब त्यो ब्यालेन्सलाई कसरी बनाउने मास्टर स्लेभ नभएर चाहिँ कम्पेनियन कसरी अब त्यो चाहिँ यसले भन्छ कि यसले चाहिँ जहिले पनि मास्टर स्लेभ मास्टरको कुरा गर्छु कम्पेनियन किन नहुने होइन। सो नेपालको कन्टेक्समा पनि हामीले त्यही सोच्नुपर्छ जस्तो हाइप भनेको चाहिँ अब मास्टर भयो हामीलाई चाहिँ गुलाम बनाउँछ भने त्यसलाई छोडेर चाहिँ कम्पेनियन कसरी बनाउनु त भनौँ न। एउटा म्याग्दीको चाहिँ फार्मरले मार्केट पत्ता गर्नु पर्यो आलुको बारेमा चाहिँ होइन त उहाँलाई यस्तो एप डिजाइन गरिदियो सजिलो तरिकाले कि आफ्नो फोनमा हेरेर या चाहिँ कसैलाई सोधेर चाहिँ थाहा लागोस् कि कता बेच्नु सक्छ कति रेटमा भने त्यस्तो खालको एपहरू बन्न सक्छ। यो चाहिँ द एज अफ एआई भन्ने किताब होइन यो नट अबाउट द्याट आई एम जस्ट इन्फोरिङ यहाँबाट चाहिँ जुन नलेज आएर छ होइन। तर यसले चाहिँ डेन्जर पनि भन्छ र अपर्च्युनिटी र कसरी ब्यालेन्स गर्ने उसको भनाइ के छ भने मास्टर स्लेभमा अहिले पनि यदि हामीले त्यो कन्ट्रोल लिन सकेन भने मानिसले चाहिँ देन इट क्यान बी डिजास्टर। अन्त अटोमेटिकली चाहिँ डिसिजन लिन थाल्यो भने त होइन अब यो मूर्तिले अचानक उफ्रेर मलाई चाहिँ फ्लाइङ किक हान्न थाल्यो भने त देन वी हेभ टु थिङ्क होइन। सो हाउ टु कन्ट्रोल इट कि एउटा बटन थिचेपछि स्टिल त्यहीँ बसिरहेको छ। यो एआई 2041 काइफुली भनेको निकै फेमस हुनुहुन्छ उहाँ चाहिँ होइन। यसमा चाहिँ प्र्याक्टिकल एप्लिकेसनको कुरा भइरहेछ कि जस्तै इन्डियाहरूको पनि कता कता इक्जाम्पल रहेछ मजा आउँछ तपाईँलाई पढ्न कि यो चाहिँ म खासै हाइली सजेस्ट गर्दैन उहाँलाई मात्र सजेस्ट गर्छु जुन अलिकति पागल लेभलमा चाहिँ सोच्नुहुन्छ होइन क्रेजी लेभलमा चाहिँ यो चाहिँ भेरी फिलोसफिकल बुक चामस उहाँ चाहिँ होइन उहाँले लेख्नुभएको रियालिटी प्लस भन्ने यो चाहिँ अलिकति एब्स्ट्र्याक्ट हुन सक्छ कम्पेयर टु अदर यो चाहिँ बडा प्र्याक्टिकल छ होइन। यो चाहिँ कस्तो भने यो फिलोसफिकल लेभलमा जान्छ कि अब उसको भनाइ के छ भने पहिला चाहिँ हामीले फिलोसफी अफ टेक्नोलोजी भन्दाखेरि टेक्नोलोजी के हो भनेर फिलोसफिकली बुझ्थ्यो। यो किताबमा के भन्दा छैन अब हामीले टेक्नोलोजीलाई युज गरेर ट्रुथ के हो भनेर चाहिँ बुझ्ने जमाना आछ होइन। त्यही भएर चाहिँ यिनीहरू इन्टिग्रेट भइसकेछ। त्यही भएर नलेज विदाउट इन्टिग्रेटिङ टेक्नोलोजी इज नट कम्प्लिट भन्छ कि उसले भनेपछि यो किताब चाहिँ अलिकति एआईका विद्यार्थीहरू अट्र्याक्ट गर्ने अलि हाई लेभलमा चाहिँ जस्तो पिएचडी गर्नु अरू या एमफिल गरिरहेछ भने उहाँले चाहिँ पढ्न सक्नुहुन्छ त्यसको। सो यो सबै किताब हामीले सरको थ्रुबाट रेकमेन्ड गरिरहेको रिजन चाहिँ
एक किसिमको क्रिटिकल थिङ्किङ होस् होइन। अघि पनि हामीले हाम्रो गफमा आइसक्यो कि एआई चाहिँ हाइपमै मात्रै सीमित नहोस्, नेपालको लागि पनि र अरू हाम्रो ग्लोबल कन्टेक्स्टमा पनि। सो त्यो भएर चाहिँ एआईको बारेमा छलफल हुन जरुरी छ र यो हाम्रो एपिसोड पनि त्यसैमा डेडिकेटेड थियो आज होइन। सकेसम्म चाहिँ यो प्रतिवेदनलाई अझै कसरी राम्रोसँग हामी फिडब्याक दिन सक्छौँ भन्ने कुरामा पनि हामीले छलफल गऱ्यौँ र एक किसिमको के कन्क्लुजनमा पुग्यौँ भने अहिलेको लागि चाहिँ सकेसम्म नेपालको समस्याहरू, नेपालको विकास क्षेत्रका विभिन्न समस्याहरूमा अहिले पनि जति पनि अहिले काम भइरहेको छ त्यसमा पनि आर्टिफिसियल इन्टेलिजेन्स कसरी इन्टिग्रेट हुन सक्छ र त्यो समस्याहरूलाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको सल्युसन्स थ्रुबाट चाहिँ नयाँ आयामले कसरी त्यसलाई एड्रेस गर्न सकिन्छ भन्ने कुरामा छलफल गऱ्यौँ। धेरै काम गर्न बाँकी छ। यो इनिसिएटिभ मन्त्रालयको इनिसिएटिभलाई चाहिँ हामी दुवैजनाले चाहिँ वी कमेन्डेड र अब आई थिङ्क हाम्रो फ्युचर एपिसोडमा हामी अझै यसको बारेमा छलफल गर्ने नै छौँ होइन। यो कुरा चाहिँ आइराख्ने नै छ त्यसको लागि। तर आजको एपिसोडमा चाहिँ थोरै बहुत भए पनि हामीले अलिकति छलफल गऱ्यौँ यो विषयमा र आई थिङ्क हामीलाई यो एपिसोड जतिजनाले पनि हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूलाई पनि केही प्रश्नहरू छन् सरको ओपिनियनहरूको बारेमा अथवा आज हामीले जे कुरा आइडियाजहरूमा पनि छलफल गऱ्यौँ, केही कुरा तपाईँहरूलाई पनि हामीलाई सोध्न मन छ अथवा हामीले भनेको कुरामा केही कुराहरूलाई अझै इलाबोरेट गर्न मन छ, अझै हामीलाई च्यालेन्ज गर्न मन छ भने पनि वी आर भेरी ओपन टु सच फिडब्याक एन्ड सच क्रिटिसिजम र हामीलाई यही च्यानल थ्रु अथवा हाम्रो इमेल एड्रेस थ्रु चाहिँ तपाईँहरूले चाहिँ सम्पर्क गरेर तपाईँहरूलाई लागेको कुराहरू सेयर गर्न सक्नुहुन्छ। सो आई थिङ्क दिस वाज अ फन एपिसोड। Yeah, I think हाम्रो फर्स्ट एपिसोड। Even though we look very serious because this is the first episode. अलिकति नर्भसनेस देखिन्थ्यो होला। So I think we are gonna improve in our upcoming episodes and we are gonna talk about interesting things. नयाँ कुरा नेपालसँग सम्बन्धित, टेक्नोलोजीसँग सम्बन्धित। So I think please give us your love. त्यति भन्दै चाहिँ we'd like to end this episode and thank you so much. Yeah, I mean as you said, यो हाम्रो चाहिँ फर्स्ट एपिसोड भएकोले गर्दाखेरि चाहिँ हल्का कन्सियस हो यताउता होइन। Otherwise I'm not a kind of person who sits silently and talk very seriously. But if you want to see the fun part, कतिको हामी खोल्दै जान्छौँ होइन, अझै कति जोक्स गर्छौँ र कस्तो तरिकाले चाहिँ हामी सिम्पल तरिकाले एक्सप्लेन गर्छौँ इन फनी वे। So subscribe गर्नुहोस् अनि हेरिराख्नुहोस्। Keep on watching. Hopefully we'll come with the second episode. Second episode of Basically Speaking. Basically Speaking.